नमस्कार, इसंचार टीवी को दैनिक रिपोर्ट में स्वागत छ। म प्रशंसा तामाङ। सुरु गरौं आज का दैनिक रिपोर्ट। काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा एमसीसी विरुद्धमा प्रदर्शनमा उत्रिएका र प्रहरी बीच झडप भएको छ। प्रहरीले केही प्रदर्शनकारीलाई नियन्त्रणमा लिएर फ्यानमा कोचेको छ। प्रदर्शनकारीलाई रोक्ने क्रममा प्रहरीले पानीको फोहरा समेत प्रयोग गरेको हो। केही प्रदर्शनकारी संसद भवनको एक नम्बर गेट सिभिल अस्पताल तर्फको गेट समय पुगेका थिए। माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी विप्लव नेतृत्वको नेकपा मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी लगायतका दलका कार्यकर्ताहरू बिहानैदेखि बानेश्वर क्षेत्रमा भेला भएर एमसीसीको विरोधमा प्रदर्शन गरिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको समूह पनि एमसीसीको विरोधमा मिसिएको छ। सभामुख सापकोटाले आजको बैठक प्रारम्भ हुन्छ भने लगतै एमाले सांसदहरूले रोस्ट्रम अगाडि उभिएर नाराबाजी गरेका थिए। नाराबाजी रोकेर बैठक चल्ने वातावरण बनाउन सभामुख सापकोटाले पटक पटक आग्रह गरे पनि एमाले सांसदहरू नरोकिएपछि बैठकले कार्यसूचीमा प्रवेश गराएका थिए। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र बडुले संसदको आगामी बैठकमा एमसीसी टेबल हुने बताएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकपछि मन्त्री बडुले फागुन 6 गते बस्ने बैठकमा एमसीसी टेबल हुने बताएका हुन्। छलफलका लागि केही समय चाहिन्छ भनेपछि 2 दिनको समय दिएको छ। आज र भोलि थप छलफल गरी सहमति जुटाएर 6 गतेको बैठकमा एमसीसी टेबल गर्नेछौ उनले भन्नुभयो। एमसीसी टेबल गर्ने विषय अब पर्खिन नसकिने उनको भनाइ छ। मन्त्री बडुले भने एमसीसीले अझै धेरै पर्खिनु हुँदैन, यो संसदमा प्रवेश गर्नुपर्छ, संसदमा टेबल र छलफल गर्नुपर्छ, हामी टेबल गर्ने निर्णयमा पुगिसकेका छौँ। सडकमा भइरहेको बहसले टुङ्ग्याउन संसदमा एमसीसी टेबल गर्नुपर्ने उनले बताए। उनले भने सडकको बहसले यसको टुङ्गो लगाउन सक्दैन, त्यसैले यसलाई टुङ्ग्याउन भन्ने हाम्रो पार्टी र सरकारको प्रस्ताव हो। एमसीसीले संसदमा टेबल गराउनु पर्ने हाम्रो उद्देश्य हो। खारेज हुनुपर्छ, त्यसलाई चाहिँ के भन्दा संशोधन होइन। अहिले सम्मानित प्रधानमन्त्रीले वरियत्तै गरेर चाहिँ के भन्दा लागेका छन्। यो देशलाई दुर्भाग्यपूर्ण किनभने हो यो देशका राष्ट्रघाती वर्तमान प्रधानमन्त्री प्रचण्ड माधव गोन्या केपी ओली यी सबै के भन्दा भ्रष्टाचार गर्ने कुरामा चाहिँ फलोमा चाहिँ एकै ठाउँमा भएर प्रतिपक्ष विपक्ष नभएर एकै स्थानमा बसेर देशलाई लुटिरहेका छन्, दोन हेरिरहेका छन्। यिनलाई प्रतिवाद गर्नुपर्छ। यिनलाई चाहिँ यिनको अब आउने चुनावमा एमसीसीमा तत्कालीन माओवादी एकीकृत समाजवादी र जसपा कुनै न कुनै रूपमा जोडिएको उनले बताए। अर्को नेकपा एकीकृत समाजवादीको वरिष्ठ नेता झलनाथ खनालले भने दलहरूबीच सहमति नहुँदा नहुँदै अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी सम्झौता संसदमा टेबल गर्न नहुने बताएका छन्। बुधबारको प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै उनले सहमति नहुँदा नहुँदै एमसीसी सम्झौता जबरजस्ती टेबल गर्न नहुने बताएका हुन्। उनले एमसीसी सम्झौतामा राष्ट्रिय हित विपरीतको विषय रहेकोले संशोधन नभएसम्म संसदबाट अनुमोदन हुन नसक्ने पनि बताएको हो। यो सम्झौताभित्र गम्भीर र गम्भीरतम राष्ट्रिय हित विपरीतका कुरा छन्। यो कुरा नसचिकन ती कुरामा सुधार नभएसम्म एमसीसी पास हुन सक्दैन उनको भनाइ छ। हस्त, आजलाई इसंचार टिभीको दैनिक रिपोर्ट यति नै। ताजा समाचारका लागि इसंचार टिभी हेर्दै गर्नुहोला। साथै हाम्रो यो भिडियोलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। नमस्कार।